सयथुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अटल। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुमा। आज अत्यन्तै विशेष अतिथि लिएर उपस्थित भएको छु। तपाईले दृश्यमा देखिराख्नु भएको छ हामीसँग आज मानसी अग्रवालजी हुनुहुन्छ। उहाँ चाहिँ भारतीय चेली नेपाली बुहारी र उहाँ अहिले सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा एकदमै भाइरल हुनु भएको छ। नेपाल सम्बन्धी एउटा अत्यन्तै राम्रो भिडियो बनाएर उनी चर्चामा आएका छिन् र विश्व मानचित्रमा पनि उहाँको चर्चा चलिएको छ र उहाँसँग विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर एकदमै। हजुर चाहिँ हामी एकदमै ठिक छौँ। अनि निकै बिजी व्यस्त देखिनु भएको छ नि हजुर? हजुर हजुर अलिअलि भइरहेछ, अहिले बिजी हो। इन्टरभ्यूहरू चलिरहेछ? हो, धेरै इन्टरभ्यूहरू भइरहेछ अनि त्यसमै बिजी भएको के। हजुर, तपाईँको पहिलो अन्तर्वार्ता? पहिला म चाहिँ कर्पोरेट ट्रेनर हो अनि म धेरै कम्पनीहरूसँग ट्रेनिङहरू गर्छु होइन। अनि म धेरै कम्पनी अर्गनाइजेसन संस्थाहरूमा पनि म मोटिभेसनल स्पिकिङ पनि गर्छु। हो जस्तो हजुरले यो एउटा भिडियो नेपाल सम्बन्धी भिडियो बनाउनु? हजुर हजुर। यो कसरी बनाउनु भयो, के का लागि बनाउनु भयो त्यो खासमा? यो खास चाहिँ मेरो पर्सनल युजको लागि थियो। मैले सोचिरहेको थिएँ मेरो धन्नै एउटा साथीहरू छन् होइन, जसलाई मैले धेरै वर्षदेखि भनिरहेको नेपाल आउनु आउनु आउनु, तर उहाँहरू चाहिँ अहिलेसम्म आउनु भएको छैन होइन। कुनै कारणले सकेको छैन, कसैको जब भयो, बिहा भयो, यताउता भएर सबैको लाइफमा चेन्जेस भइरहेको थियो। तर म पनि अब व्याक्क भएँ बोल्दा अनि फाइनली मैले पनि भने ल ठिक छ तिमीहरू बरु नआऊ। अनि त्यो सकारात्मक पोइन्ट थियो, तर नकारात्मक तरिकाले मैले त्यो पोइन्टलाई समातेर आफ्नो भिडियोमा पनि भन्न खोजेको। जस्तो यो टाइटल थियो, टाइटल अलिकति हुन्छ नि अलिक क्याची टाइपको भनौँ, यसलाई कसरी लिनुहुन्छ यो टाइटललाई? चाहिँ यो टाइटललाई लिएर चाहिँ कति गाली गर्लान् कि जस्तो, तर त्यहाँनिर भित्रपट्टि कमेन्ट्सहरूमा चाहिँ एकदम राम्रो प्रतिक्रियाहरू रेस्पोन्सहरू आएको छ। हो, तर त्यो मात्र होइन कि गाली पनि गरिरहेछ मान्छेहरूले होइन। जो मान्छेले भित्र हेरेको छैन उहाँहरूले गाली पनि गर्नुभएको छ, तर मोस्ट अफ द रियाक्सन्स 99% भन्नु पर्ला धेरै नै पोजिटिभ छ। एकदमै माया देखाउनु भएको छ हाम्रो नेपालको जनताले अनि हाम्रो नेपालीहरू बाहिर बस्ने नेपालीहरूले पनि एकदमै राम्रो देखाउनु भएको छ। सो पोजिटिभै भएको छ पुरै रिस्पोन्स, तर कोहीले गाली पनि गर्नुभएको छ किनकि भित्र हेरेको छैन कि, मात्र बाहिरको हेरेर ओहो कस्तो बोलेको, किन बोलेको यस्तो, किन सोच्या होला त्यो तरिकाले, त्यस्तो पनि भएको छ। हजुर, यो तपाईँले कसरी केलाई लिएर बनाउनु भएको थियो, के भइदियो त यो भिडियो सम्बन्धी? मैले त खास चाहिँ आफ्नो पर्सनल साथीहरूको लागि बनाएको थिएँ अनि मैले यो पनि सोचेको थिएँ ल ठिक छ मेरो फेसबुकमा हालिदिन्छु, अलिकता मान्छे हेरोस्, कोही आउँछ भने राम्रो नै छ। तर यो भिडियो यो तरिकाको भाइरल हुन्छ मैले कहिले नि सोचेको थिएन। तर अब यो भाइरल भएपछि एक तरिकाले लागिरहेछ, राम्रै भयो होइन। बरु यो यति भाइरल भएको छ, बरु अब यसलाई हेरेर साँच्चैको मान्छे नेपालमा छिर्न सक्छ होला अनि हाम्रो यताको अर्थव्यवस्थामा पनि फरक पर्न सक्छ होला जस्तो लागिरहेछ। खास चाहिँ के का लागि बनाउनु भयो? साथीहरूलाई बोलाउनको लागि हो। नकारात्मक तरिकाले देखाएर त्यो गुगली फालेर पोजिटिभ देखाउनको लागि खोजिरहेको थिएँ, किनकि आई वान्टेड टु लाइक एन्टाइस माई फ्रेन्ड्स कि साथीहरूलाई यसरी आउनै पर्छ त्यस्तो फिलिङको लागि। टाइटल चाहिँ हुन्छ नि अलिकति नेगेटिभली नै छ होइन, नेगेटिभ सन्देश दिने। हजुर, भित्रपट्टि फेरि त्यतिकै राम्रो कुराहरू समावेश गर्नु हो हो। खास चाहिँ किन यसो? हेर्नु, हाम्रो ह्युमन मेन्टालिटी नै एउटा छ होइन। नकारात्मक न्युज अनि नेगेटिभ पोइन्ट्स धेरै अटेन्सन ग्र्याब गर्छ होइन, हाम्रो आँखा त्यसमै पहिला जान्छ। त्यो तरिकाले आँखा जानेको लागि मैले यो तरिकाले बनाएको, तर खास चाहिँ भित्र यति पोजिटिभ छ कसैले पनि सोच्दैन होइन। सो वेन दे कम इनसाइड दे आर सरप्राइज्ड टु सी लाइक वाउ कति राम्रो बोलिरहेछ नेपालको बारेमा। सो पिपल गेट इभन मोर ह्याप्पी। सो इट जस्ट वर्कड आउट वेल फर मी आई गेस। जस्तो मतलब यो तपाईँको चाहिँ 1 घन्टाको पेरिफेरीमा रिसर्च गरेर बनाउनु भएको भिडियोले समग्र तपाईँको वर्ल्डमा नै एउटा चाहिँ त्यति राम्रो मेसेज दिएको छ कि सबैजनाले एउटा मोटिभेट भएका छन्, इन्सपायर भएका छन् होइन। 1 घन्टामा कसरी सम्भव भयो होला यो सब तयार पार्नलाई? त निकै गाह्रो काम। हेर्नु, मेरो चाहिँ एज अ कर्पोरेट ट्रेनर मलाई प्र्याक्टिस धेरै गर्नु पर्दैन टु स्पिक। द्याट इज मेरो स्ट्रङ पोइन्ट नै भन्नु पर्ला होइन। राइटिङ पनि मेरो स्ट्रङ छ, राइटिङ, रिडिङ, स्पिकिङ मेरो एकदमै स्ट्रङ छ।
तर मेन के थियो रिसर्च अलिकता नेपालको बारेमा आई न्यू द फ्याक्ट्स होइन तर कति पर्सेन्ट कति भेराइटिज थियो अलिकता पोइन्ट्स म रिसर्च गरेको बिहान 5:30 बजे उठेर रिसर्च गरेर लेखेको 6:30 बजेतिर मेरो त्यो रेडी भएर म पाटनको लागि निस्केँ 7:15 बजे पाटनबाट निस्केर साथीको घर पनि पुगेँ 7:30-8 बजेतिर सो एकदमै सुपर फास्ट भयो अनि त्यसपछि अर्को 2-3 दिनपछि मैले एडिटिङ गरेँ तर यो भिडियोलाई म मात्र त्यो 3-4-5-6 घन्टाको काम मान्दिनँ के यो चाहिँ 12 वर्षको ने त्यो मेहनत गरेर यति कुरा सिकेर आएर कसरी बोल्ने त कसरी क्यामेराको अगाडि उभिने कुन तरिकाले बोल्न सक्छ त्यो सबैलाई पनि एड गर्नुपर्छ जस्तो लाग्छ जस्तो हजुरले चाहिँ नि 21 वर्ष जति इन्डियामा जन्मिनु भयो त्यो समय 21औं वसन्त इन्डियामै बिताउनु भयो र नेपालमा लगभग 13-14 वर्ष भइसकेको छ के पाउनु भयो त्यो 13-14 वर्षको अवधिमा नेपालमा के पाउनु भयो कसरी लिनुहुन्छ नेपाललाई विशेष गरेर हेर्नु इट्स लाइक दिस होइन इन्डियामा हुँदाखेरि म इन्डियामा हुर्केको होइन अनि इन्डियामा हुँदाखेरि आई गट माई एजुकेसन इन इन्डिया आई गट माई फ्यामिली इन इन्डिया एन्ड नेपालमा आई गट माई भोइस आई गट माई आइडेन्टिटी मेरो एउटा पहिचान एउटा यो त्यो मेरो चाहिँ स्टार्टिङ पोइन्ट भयो यो द्याट वाज लाइक माई इनपुट दिस इज लाइक दि आउटपुट यता चाहिँ म काम गरिरहेको छु यता चाहिँ आफ्नो भोइस देखाइरहेको छु सुनाइरहेको छु यता चाहिँ मेरो कर्मभूमि छ कि सो द्याट इज द डिफ्रेन्स इन्डियामा मैले सिकेको तर इन्डियामा त्यति काम केही गर्न पाएन खास चाहिँ अहिले गरिरहेको छु बरु अहिले ट्रेनिङहरू गरिरहेको छु तर त्यतिखेर केही खास गर्न पाएन तर नेपालमा गर्न पाइरहेको सो त्यो चाहिँ फरक हो नेपाललाई चाहिँ नि तपाईँले बयान गर्नुपर्दा बाहिरको टुरिस्टहरूको लागि हजुरले गरिसक्नु भएको छ विदेशीहरूको लागि विशेष हजुरले मनदेखि कसरी लिनुहुन्छ नेपाललाई चाहिँ हाम्रो देशलाई मनदेखि ओ आई लभ नेपाल आई लभ नेपाल आई लभ इन्डिया आई लभ नेपाल होइन पहिला म जहिले नि होइन सोच्थेँ म इन्डियाबाट नेपाल आएको होइन म इन्डियन हो नेपालमा बस्ने तर यो भिडियो पछि यस्तो माया पाएर मलाई यस्तै लागिरहेछ कि म इन्डियन पनि हो नेपाली पनि हो लाइक नाउ इट्स आई कान्ट डिफ्रेन्सिएट जस्तो लागिरहेछ कतिजनाले मलाई छोरी दिदी बहिनी भनिया छन् होइन अनि मलाई त्यो तरिकाले मलाई लागिरहेछ यो पनि मेरो आफ्नै हो आफ्नो त लाग्थ्यो पहिला पनि होइन किन बुहारी भएर त्यस्तो लाग्छ होइन तर यो पनि अब एकदमै मेरो जस्तो भयो होइन कति मान्छेले मलाई यति माया देखाउनु भएको छ यता सो नेपाल पनि एकदमै त्यस्तो आफ्नै लागिरहेछ अनि त्यही हो कि कल्चरली पनि नेपाल र भारत एकदमै जोडेको छन् नि हाम्रो खानेकुरा हाम्रो बोल्ने तरिका हाम्रो फ्यामिली सिस्टम्स हाम्रो कल्चर हाम्रो आर्किटेक्चर हाम्रो रिलिजन हाम्रो सोसल स्ट्रक्चर कतिको सिमिलर छ त्यो भएर वी आर लाइक यो कति सदियौँबाट त्यो आएको जुन एउटा एकदमै इन्टरमिङ्गलिङ छ त्यो त छ नि सो लेट्स जस्ट टेक द्याट फरवर्ड जस्तो लाग्छ क्या हजुरको बोल्ने टोन नेपाली ल्याङ्ग्वेजलाई यति मजाले तपाईँले उच्चारण गरिराख्नु भएको छ कसरी सम्भव भयो तपाईँले चाहिँ न्युज पेपरमा हेरेर कोही बेला चाहिँ टोइलेटमा हो खास गाह्रो भएको थियो होला सायद गाह्रो भएको थियो सुरुमा गाह्रो थियो मलाई किनकि बिहा गरेपछि आएर मैले रियलाइज गरेँ हाम्रो घरमा यता मेरो श्रीमानको घरमा सबैजना मारवाडी बोल्नुहुन्छ होइन अनि बाहिर सबैजना नेपाली बोल्नुहुन्छ अनि मेरो क्यालकाटा मेरो मैतीमा घरमा हामी सबै इङ्ग्लिस कि हिन्दी बोल्नुहुन्छ सो मारवाडी पनि एक तरिकाले नयाँ थियो म बुझ्थेँ होइन मारवाडी हो हामी पनि तर म बुझ्थेँ तर बोल्न त्यति राम्रो मेरो थिएन होइन अहिले पनि त्यति राम्रो छैन अनि यता नेपाली त मेरो एक्सपोजर नै थिएन सो मेरो लागि दुईटै भाषा एकदमै नयाँ थियो अनि बिस्तारै बिस्तारै सिक्न थालेँ तर मैले यो पनि रियलाइज गरेँ नेपालमा आएर नेपालीमा कुरा गर्न सकिनँ भने म काम गर्न सक्दिनँ म बाँच्न सक्दिनँ यता होइन अनि मैले एकदम धेरै प्रयास गरेको त्यतिखेर पनि म पत्रिका लिएर होइन बाथरुममा बिहान उठेर म वर्ड्स पढ्थेँ के अनि त्यसपछि होइन किन देवनागरी स्क्रिप्ट त सेम हो हाम्रो हेर्नु हिन्दी पढाएको थिएँ स्कुलमा सो स्क्रिप्ट सेम छ तर वर्ड्स चाहिँ छुट्टै छ सेन्टेन्स फर्मेसन्स पनि अलिकता फरक छ सो आई युज टु रिड इट अनि जुन जुन वर्ड अब बुझ्या छैन होइन म सबैको तल त्यो पेन्सिलले लाइन हालेर पछि जसलाई पनि यसको मिनिङ के हो होइन अहिले पनि त्यस्तो गर्छु कतिचोटि हुन्छ 1-2 महिना अगाडि एउटा मिटिङमा गएको थिएँ त्यहाँ अङ्गालो कसैले भन्नुभएको थियो मलाई मिनिङै थाहा थिएन अनि मैले सोचेँ एक्सक्युज मी वाट इज अङ्गालो लाइक यु नो अहिले पनि गर्छु किनकि सिक्नु पऱ्यो भने अलि सेमलेसली भएर सोध्नु परिहाल्यो यो कुराहरू बिस्तारै आइरहेछ मिडियामा होइन हजुर इन्डियन चेली भारतीय मूलको चेली नेपाली बुहारी चाहिँ कसरी हुनुभयो त यो कसरी सम्भव भयो अरेन्ज म्यारेज मेरो आमा बुवाले गराइदिएको अनि
द्याट्स इट देयर इज नथिङ किनकि म कलेजमा थिएँ अनि मेरो श्रीमान चाहिँ एकचोटि कलकत्ता आउनु भएको थियो कुनै कामको लागि अनि मेरो बुवासँग भेट भएको थियो अनि एकदमै मन परेको थियो कि एकदम राम्रो केटा छ यस्तो यस्तो अनि बुवाले भन्नुभयो अलिकता फोर्स पनि गर्नुभयो त्यतिखेर कि एकदमै राम्रो छ अनि मैले ठिक छ ओके गरेँ भनेपछि तपाईँले भेट्दै नभेटी उहाँलाई ओके गर्नु होइन होइन भेटेका थिएँ तर धेरै पनि भेटेका थिएन होइन अनि भेटेर 1 घन्टाभित्र ओके गर्यो अनि त्यसपछि फेरि भेट्यो 5-7-10 पटक होला अनि त्यसपछि बिहा भयो हजुर भनेपछि बुवाले परिवारले नै फ्यामिलीले नै हो मिट गराइदिएको हो के सिलसिलामा भेट भयो परिवारसँग हजुरको श्रीमानको यतिकै हाम्रो बिल्डिङमा एक्चुअली मेरो जुन श्रीमान छ उहाँको दाइ चाहिँ हाम्रै बिल्डिङमा बस्नुहुन्छ कलकत्तामा अनि यतिकै तल घुम्दा त्यो गार्डनको वरिपरि आउनु भएको थियो दाइलाई भेट्न अनि मेरो बुवा पनि हुनुहुन्थ्यो अनि यतिकै भेट भएको थियो कि मेरो बुवाको अनि मेरो श्रीमानको अनि कुरा भएको अनि त्यसपछि उहाँको दाइले पनि भनिदिनु भयो यो मेरो भाइ छ नेपालबाट आछ यस्तो यस्तो छ मान्छेको लागि कस्तो होला अनि मेरो बुवाले भन्नुभयो हस् राम्रो छ एकदमै राम्रो लागिरहेछ अनि भयो हजुरलाई के कुराले चाहिँ आकर्षित गरायो हाम्रो चाहिँ सरको हजुरको श्रीमान त्यति बेला फर्स्ट पहिलो याद छैन I don't actually remember and now that I think about it maybe not very much but no मलाई याद छैन maybe he was very soft spoken हैन म त एकदमै एनिमेटेड जस्तो मान्छे हैन म धेरै बोल्छु एनिमेटेड छु तर उहाँ चाहिँ एकदमै अपोजिट हुनुहुन्छ के मात्र थोरै साथीहरूसँग धेरै बोल्नुहुन्छ धेरै बोल्नु पनि हुन्न एकदमै सानो स्वरमा कुरा गर्नुहुन्छ बाहिरको मान्छेहरूसँग हैन सो त्यो probably द्याट तर यस्तो केही याद आइरहेको छैन आई डोन्ट नो व्हाई आई डोन्ट नो हजुरको फिल्ड अहिले उहाँ चाहिँ नि कुन फिल्डमा काम गरिराख्नु भएको छ तपाईँ चाहिँ नि यतापट्टि काम गरिराख्नु भएको छ होइन पब्लिक स्पिकरदेखि लिएर चाहिँ नि मोटिभेसनल स्पिकर होइन अरूलाई चाहिँ नि पब्लिक ट्रेनर ट्रेनिङ पनि हो म चाहिँ उहाँको मेरो श्रीमानको उहाँ चाहिँ सोसल एन्टरप्रेन्योर हुनुहुन्छ होइन अनि काठमाडौँमा यो बस स्टप्सहरू छ नि सोलर पावर भएको बस स्टपहरू उहाँले चाहिँ बनाउनु भएको थियो कि R&D गरेर जुन पहिलाको बस स्टप्स थियो नि उहाँले बनाउनु भएको छ बस बिसाउनेहरू अनि ट्राफिक बिट पनि अनि त्यो डस्टबिनहरू पनि उहाँले नै बनाउनु भएको छ उहाँले अहिले तपाईँको चर्चा छ कस्तो खालको रेस्पोन्स गरिराख्नु भएको छ उहाँले सुरुमा त एकदमै उहाँलाई झाउ भइरहेको थियो जुन बेला म भिडियो बनाउँथेँ कि मेहनत गर्दाखेरि होइन म एक्लै गरेको तर अहिले रमाइलो गर्दाखेरि हामी सबैसँगै मिलेर गरिरहेको जस्तो लाग्छ होइन किनकि सुरुमा म भिडियोहरू बनाउँदाखेरि उहाँलाई एकदमै रिस आउँथ्यो क्या किन एउटा भिडियोमा धेरै बेर लाग्छ अनि के हो तिमी त दिनभरि लकडाउन छ होइन खाना बनाएपछि ल छिटो आफ्नो स्टुडियो छ मेरो एउटा सानो स्टुडियोमा छिरेर के दिनभरि काम गर्छौ होइन छोराको मतलब छैन मेरो मतलब छैन खासै त्यस्तो थिएन होइन तर उहाँलाई एकदमै रिस आउन थाल्यो अनि मैले पनि के सोचेँ ल ठिक छ घरमा यति चिची आवाज हुन्छ 2 जना बसेको होइन लकडाउनमा सो मैले के सोचेँ म बिहान 5 बजी उठेर मेरो भिडियो बनाउन थाल्छु के 2 जना उठ्न अगाडि नै छोरा र श्रीमान अनि त्यो गर्दा गर्दा त्यो बानी पनि भयो छिटो उठ्ने होइन 5-5:30 बजे रोजै उठ्थेँ म होइन अहिले 1-2 दिनदेखि त उठेको छैन ढिलो भइरहेछ मलाई सुत्न पनि तर म उठेर गर्थेँ के अनि यो भिडियो जुन दिन मैले रिलिज गरेको 4-5 घन्टासम्म मलाई थाहा पनि थिएन के को भिडियो छ कहिले बनाएको के गरेको केही थाहा थिएन के उहाँलाई मतलबै थिएन इन्ट्रेस्टै थिएन तर सडनली नेक्स्ट मर्निङ हेर्दाखेरि लाइक 3000 लाइक्स कि के 3000 शेयर्स कि के आएको थियो आई डोन्ट नो एन्ड ही वाज लाइक व्हाट ह्यापन्ड आई सेड आई डोन्ट नो व्हाट ह्यापन्ड यु नो लाइक एकदमै विश्वासै भएन नि दोबीजनालाई त्यसपछि उहाँ पनि अलि एक्साइटेड हुनुभयो ल ठिक छ तिमीले यति काम गरेको अहिले देखिरहेछ त्यसको त्यस्तो खालको फिल आयो भनेपछि यो भिडियो रिलिज केमा गर्नु भएको थियो सुरुमा फेसबुक पेज छ मेरो फेसबुक पेजमा फर्स्टमा रिलिज गरेको युट्युबमा नि आछ अहिले युट्युबमा मैले भर्खर राखेको होइन 1 मिलियन पुगेपछि मैले युट्युबमा राखेको हो युट्युबमा नि राम्रो प्रतिक्रियाहरू छ हो युट्युबमा एक्चुअली खास चाहिँ म युट्युब धेरै चलाउने होइन के म 99% फेसबुकमा मेरो त्यो प्रेजेन्स छ होइन फेसबुकमा त एकदमै राम्रो छ तर युट्युबमा पनि आई थिङ्क 50,000 भ्युज कि कति भइसक्यो अनि मैले कहिले नै सोचेको थिएन यस्तो हुन्छ कि किन मेरो युट्युब त्यति पपुलर छैन म केही खास त्यसमा हाल्दिनँ तर अब त्यो युट्युबमा पनि सडनली साह्रै पुरानै भिडियोमा पनि धेरै भ्युज बढिसक्यो आई वाज लाइक ओके लाइक फाइन हजुरको एकजना बच्चा हजुर छोरा कति वर्ष 6 वर्ष अनि श्रीमानसँग हुन्छ नि त्यो अघि नै कुरा पनि आइसकेको छ सुरुमा चाहिँ उहाँले मन पराउनु भयो कि तपाईँले मन पराउनु भयो खासमा उहाँ मैले कुरा गर्दै आई होप इट वाज हिम आई डोन्ट नो
आई डोन्ट नो आई डोन्ट नो त्यो एउटा संजोग भनौँ या चाहिँ इन्सिडेन्ट भनौँ हो इट वाज जस्ट मेन्ट टु बी जस्तो लाग्छ होइन बट आई होप इट वाज हिम थाहा छैन जस्तो अब यो हजुरको यो फिल्डहरू बाहेक अन्य केमा रुचि रहन्छ तपाईँको सो कर्पोरेट ट्रेनिङ मोटिभेसनल स्पिकिङ भिडियोज पनि अब त्यसमा थपियो त्यो एउटा पनि त्यो बाहेक आइम अल्सो प्रोफेसनल फोटोग्राफर मेरो 2टा कम्पनी छ फोटोग्राफीको वान इज कल्ड चेरी अर्चर्ड बेबी फोटोग्राफी जुनमा म बच्चाहरूको फोटो लिन्छु वान इज कल्ड किचन टेल्स फुड फोटोग्राफी त्यसमा म खानेकुराको फोटो लिन्छु एउटा बुकमा पनि मैले एउटा कफी टेबल बुक आउँदैछ अर्को वर्ष नेक्स्ट इयर आउँछ होइन यो वर्ष रिलिजको कुरा थियो 15 मेमा तर त्यो कोभिडले गर्दा यो एकदमै पोस्टपोन भएको छ म एउटा कफी टेबल बुकमा पनि मैले 140-50 जति एउटा फोटो खिचेको खानेकुराको त्यो पनि आउँछ त्यो एकदमै ठुलो बुक छ नेपालको बारेमा नेपालको खानेकुराको बारेमा नेपालको होइन नेपालको एउटा पर्टिकुलर फ्यामिलीको खानेकुरा कस्तो छ त्यसको बुक छ त्यो मुभीहरू बनाउने त्यतिर सोच्नु छैन आई डोन्ट नो हाउ टु नो आई डोन्ट नो हाउ टु डु अल द्याट नो मलाई गर्न आउँदैन मेरो स्पिकिङ राइटिङ दिज आर माई स्किल्स त्यो आउँछ भिडियो त बनाउनु भर्खर सिकेको तर राइटिङ एन्ड स्पिकिङ यस मुभी आई डोन्ट थिङ्क यति धेरै भराइटी अफ जब्स छ होइन आई डोन्ट वन्ट टु एक्सप्यान्ड मच मोर आइम ह्याप्पियर टु जस्ट सलिडिफाई अनि जुनमा राम्रो छ त्यसलाई नै सलिड गर्नु गीतहरू गाउनलाई कतिको रुचि सानो हुँदाखेरि आइम फ्रम क्यालकटा होइन क्यालकटा एकदमै कल्चरली रिच सिटी छ के लाइक नेपाललाई अथवा काठमाडौँलाई सपोज वी से इट्स अ ब्युटिफुल सिटी क्यालकटालाई त्यति ब्युटिफुल बोल्दैन क्यालकटालाई कल्चरल बोल्छ होइन सो सानोमा आई थिङ्क एभ्री वान इन क्यालकटा हामी जुन बेला म सानो थिएँ 30 वर्ष अगाडिको कुरा एभ्री वान युज टु सिङ लाइक एभ्री वान युज टु बी टट हाउ टु सिङ अनि मेरो आमाले पनि मलाई सिङ्गिङमा भारतीय त्यो म्युजिक इन्डियन क्लासिकलमा मैले पनि 4 वर्ष गरेको मैले जुनियर डिप्लोमा पनि पाएको थिएँ तर साँच्चै कति वर्ष भयो गीत गाएको छैन अनि मलाई त्यतिखेर हार्मोनियम पनि बजाउन आउँथेँ अनि मैले जुनियर डिप्लोमा पनि गरेको अनि इक्जाम्सहरू पनि लेख्नुपर्ने हुन्थ्यो त्यो आई डोन्ट रिमेम्बर तर बिट्सको एन्ड रागहरूको कति त्यतिखेर त धेरै आउँथ्यो अब सबै बिर्से जस्तो छ जस्तै एक टुक्रा हाम्रो नेपालको नेसनल एन्थम छ नि हजुर त्यसलाई अब थोरै गाइदिनु नेसनल एन्थम गाउनुको लागि उभिनुपर्छ सायथुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र आटल मेरो मनपर्ने गीत एकदमै स्ट्रेन छ होइन तर सोच्दाखेरि मेरो फेभरेट आई थिङ्क मेरो यस्तो छ क्या गीत सुन्दाखेरि होइन इट्स रियली फनी बट आई लभ सङ्ग्स इन डिफ्रेन्ट ल्याङ्ग्वेजेस होइन अब जस्तो फ्रेन्चमा एउटा गीत छ अजुर भनेर मलाई एकदमै मनपर्छ एउटा पन्जाबीमा देयर इज अ सङ कल्ड एक ओमकार एकदमै खास चाहिँ इट्स अ रिलिजियस इट्स अ सोर्ट अफ अ भक्तिको गीत हो के डिभोसनल सङ छ त्यो मलाई एकदम मनपर्छ एक ओमकार रङदे बसन्ती भनेर मुभीमा पनि थियो त्यसको ब्याकग्राउन्ड होइन एउटा बेङ्गली गीत छ मलाई लास्टै मनपर्ने द्याट्स प्रब्ली माई फेभरेट सङ एभर अनेस्टली इट्स नट द्याट अनि हाम्रो नेपाली गीत छ नि त्यो तिहारको बेला बजाउँछ माटो द्याट वान आएका लक्ष्मी द्याट वान त्यो छ नि मलाई पुरै शब्द थाहा छैन होइन आई लभ द्याट सङ बहिनी आँगन थापना समथिङ होइन आई लभ द्याट सङ आई जस्ट लभ द्याट ट्युन होइन अनि त्यो सुन्न बित्तिकै त्यो तिहारको फिल आउँछ नि लाइक यु अलवेज लाइक दिउँसो त्यो आउँछ नि घरमा त्यो खेल्न त्यो गीतहरू गाउन होइन इट्स जस्ट सो मच फन तिहारको बेला इज लाइक एकदमै रिल्याक्स्ड हुन्छ यहाँ फेरि क्र्याकरहरू पनि हुँदैन इन्डिया जस्तै होइन सो द्याट्स अल्सो गएर भेरी भेरी नाइस फिल सो आई लभ द्याट मलाई त्यो गीत एकदमै मनपर्छ अनि आई थिङ्क मेरो फेभरेट नेपाली सङ इज द्याट वान या त्यो पारिदेऊ डाँडामा हेर घामलाई इट्स सच अ फन सङ मैले इनफ्याक्ट इन्डियामा एउटा बिहा भएको थियो होइन
त्यहाँ पनि हामी गएर त्यो नेपाली गीतमा डान्स गरेको कि अनि कसैलाई पनि नेपाली आउँदैन त्यहाँ होइन अब दिल्लीमा बिहा थियो अब नो वान नोज अभियसली तर हामीले त्यो गीत बजाएर हामी 10-15 जना नेपालको यति डान्स गरेको थियो अनि फाइनली दिल्लीको जति मान्छेहरू थियो नि सबैजनाले हामीलाई जोइन गर्यो अनि वी वर लाइक दिस इज लाइक द मोस्ट फन लाइक डान्स गर्ने सङ त एकदमै रमाइलो थियो सो हो यो गीत एकचोटि गाइदिनु यो गीत चाहिँ नगाउने मेरो गाउने मलाई बेङ्गली गीत गाइदियो मेरो फेभरेट सङ हो यु वोन्ट अन्डरस्ट्यान्ड इट बट इट्स अ ब्युटिफुल सङ होइन ओरिजिनली यसको दुईवटा भर्जन छ एउटा मेल एउटा फिमेल भर्जन श्रेया घोषालले गाउनु भएको छ होइन एकदमै फेमस सिङ्गर हुनुहुन्छ इन्डियाको इफ इट्स ब्याड यु विल ह्याभ टु कट इट आउट ओके ओके আমার একলা আকাশ থমকে গেছে রাতের স্রোতে ভেসে শুধু তোমায় ভালোবেসে আমার দিনগুলো সব রং চিনেছে তোমায় ভালোবেসে শুধু তোমায় ভালোবেসে তুমি চোখ মেললে ফুল ফুটেছে আমার ছাদে এসে ভোরের শিশির ঠোঁট ছুঁয়ে যায় তোমায় ভালোবেসে আমার একলা আকাশ থমকে গেছে রাতের স্রোতে ভেসে শুধু তোমায় ভালোবেসে আমার ক্লান্ত মন ঘর খুঁজেছে যখন আমি চাইতাম পেতে চাইতাম শুধু তোমার টেলিফোন ঘর ভরা দুপুর আমার একলা থাকার সোর রোদ আইতো আমি ভাবতাম তুমি কোথায় কত দূর আমার দিনগুলো সব থমকে গেছে তোমার হাসি হেসে শুধু তোমায় ভালোবেসে I think that's it and if it's not nice please cut it out because I don't know एकदमै राम्रो छ राम्रो भइरहेछ र लगभग अब हामी अन्त्यतिर पनि छौँ निकै बिजी व्यस्त हुनुहुन्छ हजुर धेरै लामो समय तपाईँको लिन चाहन्न यदि हजुर चाहिँ नै इमेजिन गरौँ एकैछिनको लागि इन्डियामा नजन्मिनु भएको भए अन्य देशमा जन्मिनु परेको भए कुन देशमा जन्मन चाहनुहुन्छ France Paris I love Paris if India is home Nepal is home but Paris is an obsession it's like that म प्यारिस 3 पटक गएको एकपटक श्रीमानसँग एकपटक एक साथीसँग एकपटक अर्को साथीसँग तर अब म फ्रेन्च पनि बोल्छु होइन आई स्पिक फ्रेन्च अनि प्यारिस इज म खास चाहिँ होइन 3 चोटि गएर पनि 15 दिन मात्र बिताएको के एकचोटि 3 दिन 9 दिन 15-16 दिन होला होइन वाट एभर तर त्यो 15 दिनमा पनि मलाई त्यहाँ पनि यति नै अट्याचमेन्ट लाग्छ जति यहाँ लाग्छ इन्डियामा लाग्छ सो इट हेज टु बी फ्रान्स प्यारिस 100% 500% आई एम कम्प्लिटली अब्सेस्ड लाइक जतिजनाले त्यो प्यारिसमा त्यो नोत्रोदाम भनेर जुन एउटा कथिड्रल छ त्यसमा आगो लागेको थियो नि सबैले मलाई फोन गरेर आइ एम सो सरी यु मस्ट बी स्याड त्यस्तो भन्नुभएको थियो कि एज इफ समथिङ पर्सनली ह्यापन टु मी तर प्यारिस इज अल्सो भेरी पर्सनल फर मी यस भेरी अन्य देशहरू कुन देश घुम्नु भएको छ कतिवटा देश धेरै त छैन तर Thailand, Singapore, Cambodia, Bhutan, India, Netherlands, Belgium, France, Spain, Italy, Monaco, Austria. अहिले ती याद आइरहेको छ तर के सिलसिलामा गर्नुभयो यतिका यतिकै पैसा जोगेर जाने हो म धेरै आई डोन्ट लाइक टु स्पेन्ड अन टु मेनी अदर थिङ्स आइ एम भेरी म त्यो फाल्तु खर्चहरू गर्दिनँ तर जहाँ मेरो इच्छा हुन्छ फेरि मेरो दुईवटा चिजमा मेन खर्च मेरो कि त एडुकेसन कि त ट्राभलिङ द्याट्स इट सो आई स्पेन्ड अ लट अन लर्निङ न्यू थिङ्स आई विल स्पेन्ड अ लट अन अ न्यू क्यामेरा आई विल स्पेन्ड अ लट अन अ न्यू माइक तर म लुगामा अथवा यत्तिकै रमाइलो गर्नेमा त्यति धेरै खर्च गर्दिनँ बरु म ट्राभलिङको लागि एकदमै पैसा जोगाउँछु अनि लास्ट इयर म एक्चुली बार्सिलोनामा थिएँ मेरो पासपोर्ट चोरी भएको थियो अनि त्यसपछि हाम्रो पोर्चुगलको प्लान थियो पोर्चुगलको टिकट्सहरू सबै क्यान्सल गर्नु पर्यो 3 फ्लाइट टिकट्स क्यान्सल गर्नु पर्यो एकदमै धेरै लाइक झाउ जस्तो पनि भएको थियो तर आउनु बित्तिकै आई स्टार्टेड अ न्यू ब्याङ्क अकाउन्ट टु सेभ मनी सो द्याट आई कुड गो टु पोर्चुगल दिस इयर अनि यो वर्ष पनि गएको छैन अब हेर्छु कहिले जान्छु तर इच्छा छ आई लभ ट्राभलिङ हजुरको पहिलो स्यालेरी कति कमाउनु भएको थियो नो एक्चुली आई स्टार्टेड स्यालेरी त थाहा छैन तर क्लास 7-8 मा हुँदाखेरि आई वाज भेरी गुड एट क्राफ्ट आर्ट एन्ड क्राफ्ट होइन एकदमै राम्रो थियो
अनि त्यतिखेर हाम्रो बिल्डिङमा धेरैवटा सानो बच्चा थिए कि मभन्दा सानो अब and they used to come to my house and I used to teach them art and craft and I think I was probably अब महिनाको 2-3 हजार जति कमाउ होला तर I did not spend any of that. I just used to give it to my mother because पैसाको के गर्ने त्यो त्यतिखेर त्यति मलाई आइडिया चाहिँ थिएन के 2-3 हजार रुपियाँ त्यति बेला त एकदमै ठुलो थियो नि मेरो लागि त एकदमै ठुलो थियो हैन. सो I don't think I did anything with it. I think I just gave it to my mother and मलाई थाहा छैन के भयो त्यो पैसाको. अहिले चाहिँ नि रिसेन्टली हजुरको मन्थली अर्निङ कति छ भन्न मिल्थ्यो if it was a good number. It's not such a good number. No, actually I don't think I want to talk about it. तर it's okay. हजुरलाई धान नलाई पुगिरहेछ आफैले कमाएको पैसा हो हो श्रीमानमा डिपेन्डेड हुनुहुन्न तपाईँ नै छैन. I can very happily sustain without him. तर it's good to have him. जस्तो अब लगभग अन्त्यमा छौँ हामी. हजुरको अब चाहिँ नि यो चाहिँ नगरी नहुनेछ भने तपाईँको ड्रिम्सहरू छ नि सपनाहरू. हजुर मेरो सपना मेरो धेरै ठुलो सपना पनि छ धेरै सानो पनि छ हैन. आई थिङ्क वान अफ माई बिगेस्ट एकदम सबभन्दा इम्पोर्टेन्ट सपना छ to stand at a huge platform and to get a chance to express myself. किन मेरो शब्दको जुन भ्याल्यु छ हैन my thoughts, my words, I love sharing हैन. So one of my biggest dreams is to stand at a platform where I can share my opinions, my thoughts with a huge number of people. That's my biggest dream. तर one of my most important dreams भन्नुपर्छ एक वर्षको लागि मलाई मेरो छोरासँग घुम्ने इच्छा छ. एक वर्ष he won't work, I won't work. उ क्लास 10 भएपछि 10-12 whenever भएपछि एक वर्ष उसलाई कलेजहरू केही नगराउने बरु दुनियाँ देखाउँछु के म. वर्ल्ड टुर पनि होइन not tour. We will stay in 4 different cities, in 4 different continents just to learn from that. So sabbatical year भन्छ बाहिर हैन विदेशतिर यसलाई sabbatical year भन्छ. When you're not studying, not working, you are just living in a different place to learn from there. So मेरो त्यो एकदमै इच्छा छ मेरो बाबुसँग त्यस्तो गर्ने के म पनि सिक्छु उ पनि सिक्छ सँगै. सो या त्यो मेरो एकदमै ठुलो ड्रिम छ एउटा. श्रीमानलाई चाहिँ नलिएर नो जाने श्रीमानलाई सोधेको मैले हैन. He said हैन म एक वर्ष त कहाँ छोडेर यसरी हिँड्न मिल्छ तर म के गर्छु तिमीहरू जाऊ बरु अनि म आउँछु भेट्छु फेरि फर्किहाल्छु आउँछु भेट्छु फर्किहाल्छु. त्यो पनि ठिकै छ धेरै बिजी हो बिजी म पनि छु तर यो यति इम्पोर्टेन्ट ड्रिम छ मेरो यसको लागि आई क्यान टेक आउट 1 year जस्तो लाग्छ. एन्ड आई होप द्याट बाई द टाइम माई सन गोज टु क्लास 10 मेरो त्यस्तो पोजिसन पनि छ द्याट आई क्यान नट वर्क फर अ year एन्ड स्टिल बी ह्याप्पी एन्ड म्यानेज. सो या नेपालको धेरै ठाउँ घुमिसक्नु भएको छ. अब मनाङ मुस्ताङ जानु बाँकी छ कहिले पुरा होला त. मनाङ मुस्ताङ डोल्पा रारा फोक्सुन्डु कुन चाहिँ कालिम्पोङ. ओ यस बिकज स्नोफल मैले आजसम्म हेरेको छैन होइन. आई रियली वान्ट टु सेभ. अनि इलामतिर पनि एक्चुली गएको छैन. आई वुड लाइक टु गो तर मनाङ मुस्ताङ रारा डोल्पा इभन गान्द्रुकमा त अब गाडी पुग्न थाल्यो होइन. मलाई थाहा थिएन कि खासै हाम्रो घरको सबैजना गान्द्रुक गएको थियो तर त्यतिखेर म जान सकेको थिएन. तर अब चाहिँ अब गाडी जान थाल्यो अब त जान सक्छु जस्तो लाग्छ किन मलाई ट्रेकिङहरूमा त्यति रुचि छैन. फेरि मलाई अलि त्यो हाइट्सको पनि प्रब्लम छ डर लाग्छ. एन्ड आइ एम नट अ भेरी स्ट्रङ पर्सन. 8 घन्टा म अपहिल हिँड्न सक्दिनँ फ्ल्याटमा हिँड्न सक्छु अपहिल त हिँड्न सक्दिनँ. त्यो भएर गाडी पुगिरहेछ गान्द्रुकमा अब चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ. अन्त्यमा जाँदै हजुरलाई भन्न मन लागेको र मैले सोध्न छुट्याएको कुरा त्यस्तो केही छ भने दर्शक श्रोताहरूलाई जनताहरूलाई एज अ होल द पिपलहरूलाई के भन्न चाहन्छु. त्यस्तो त केही छैन तर म पिपललाई हाम्रो नेपालको पिपललाई हाम्रो बाहिर बस्ने नेपालीहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु. यो पालि मैले आफ्नो लाइफमा जति माया पाएको मैले अनेस्टली आजसम्म पाएको छैन होइन. यु नो आई मेड अ भिडियो इट इज 8 minutes. इट्स नथिङ. ठिक छ मैले उसमा आफ्नो थट्स हालेको आफ्नो माया हालेको आफ्नो स्किल हालेको आफ्नो एफर्ट हालेको बट इट्स जस्ट अ भिडियो. अनि आई एम गेटिङ मेसेजेस लाइक युके आएर मेरो घरमा बस्नुपर्छ छोरी होइन. दिदी आउनु तपाईँ लन्डन होइन. छोरी जापान आऊ म यता बस्छु. एन्ड आइ एम जस्ट गेटिङ दिज thousands of messages. रिप्लाई पनि अनेस्टली गर्न पाएको छैन सबैलाई होइन. के भन्ने हाउ डु यु थ्याङ्क दिस पिपल. यु नो यतिजनाले यति माया देखाएको. आई वाज लाइक
लाइक मेरो आमालाई पनि होइन एक दुईवटाको मैले स्क्रिनसट गरेर पठाएको सी इज लाइक ओ माई गड सच नाइस पिपल यु नो सो आई डोन्ट नो हाउ टु से थ्याङ्क यू अनेस्टली मलाई लाग्छ अब मैले थाहा के गरेको छैन होइन किन यस्तो गर्नुभयो होला आई डोन्ट नो तर एक तरिकाले अब जिम्मेवारी पनि भयो नेक्स्ट भिडियो पनि बनाउनुपर्छ अनि यस्तै विषयमा बनाउनुपर्छ जस्तो लागिरहेछ एक दुईवटा छ भनेपछि अर्को भिडियो बनाउनु तयारीमा हुनुहुन्छ हो स्क्रिप्ट भइसक्यो रेडी भइसक्यो मैले हिजो राति बसेर बनाएँ कति चाँडो त कति छिटो कहिले रिलिज कहिले हुन्छ 3-4 दिनमा आई होप किन सुटिङमा यो भिडियो चाहिँ गाह्रो छ कि यो भिडियो सुटिङ सजिलो छैन यसको आई होप 3-4 दिनमा म सक्छु हुन्छ यो भिडियो पनि त्यत्तिकै दर्शक श्रोताको जनताको माया पाउनु होला यो भिडियोबाट पनि त्यत्तिकै भाइरल होस् यहाँलाई शुभकामना छ र ह्याप्पी दसैँ भन्न चाहन्छु दसैँ पनि राम्रोसँग मनाउनु होस् थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समय थ्याङ्क यू सो मच आई जस्ट होप यु अल्सो कति माया देखाउनु भएको छ मेरो लास्ट भिडियोमा अनेस्टली मैले सोचेको थिएन मेरो लाइफै चेन्ज भयो जस्तो लागिरहेछ 4 दिनदेखि होइन तर नेक्स्ट भिडियो पनि म यस्तै कुनै विषयमा बनाउँदैछु एकदम सजिलो छ फन रमाइलो खालको भिडियो छ डेफिनेटली हेर्नु होला नमस्ते नमस्ते थ्याङ्क यू